आइडेन्टिटी एक्जिस्ट एन्ड मिनिङ बोकेको हाम्रो गौरव राष्ट्रिय झन्डा हो। यो झन्डालाई एउटा जातीयताको आधारमा, एउटा रिलिजियसको आधारमा, एउटा कास्टको आधारमा, रेसिजमको आधारमा जसरी नेपालको झन्डा जलाइयो, यो जलाउने साथीहरूले भाङ खाएको थियो अथवा जाँड रक्सी खाएर चाहिँ जलाएको थियो। एउटा मस्कुइटोले म सुतिरहेको बेला रातभरि मलाई सुत्नै दिँदैन क्या, पमामा गरेर राखेको हुन्छ। त्यसले त मलाई भोलि बिहान उठ्दा सिद्ध्याएको त हुँदैन नि होइन। वाक फ्रिडम, इमान्सिपेसन छ, वाक फ्रिडम छ भन्दैमा बम हान्ने, मान्छे काट्ने, नेतालाई हान्ने, छाडापनका चाहिँ गाली गलौज गर्ने ती अभिव्यक्तिले सिङ्गो व्यक्ति हाबी हुने जुन खालको चाहिँ उहाँले अलिकति त्यहाँनिर के अरे मिस्टेक गर्नुभयो। उहाँले हरेक इन्टरभ्यू दिँदाखेरि यो चाहिँ यो के अरे सिनका पछाडिका हिरोहरू भनेको सम्माननीय प्रधानज्यू अथवा ऊर्जा मन्त्री अथवा चाहिँ उहाँको टिमको चाहिँ सहयात्रीहरू साथीहरू होला। ती साथीहरूको चाहिँ नाम लिदिएको भए अलि चाहिँ सान्दर्भिक हुन्थ्यो। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। आज हामीले एकजना यस्तो व्यक्तिसँग अन्तर्वार्ता गर्न गइरहेका छौँ जो एउटा राजनीतिक वृत्तमा उदाउँदो युवा नेता, विद्यार्थी नेताको रूपमा परिचित हुनुहुन्छ। सँगसँगै पछिल्लो समय सामाजिक सञ्जाल तथा युट्युबमा निकै नै रुचाइएका व्यक्ति मङ्गल थापाजीसँग आज हामी कुराकानी गर्दैछौँ र आजको हाम्रो कुराकानी केन्द्रित हुनेछ कुलमान जीको प्रकरण, त्यस्तै नेपाली झन्डा र उहाँको व्यक्तिगत विषयमा पनि केही कुरा हामी गर्नेछौँ। अब म आजको हाम्रो अतिथि मङ्गलजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मङ्गलजी। थ्याङ्क यू सो मच, धन्यवाद, नमस्कार। तपाईँ एउटा युवा नेता, विद्यार्थी नेता होइन, देशमा झन्डा जल्यो, तपाईँको अहिले कुलमानजीलाई हटाइँदैछ तर तपाईँ लुकेर बस्नुभयो। झन्डै आज हामीले भेटायौँ तपाईँलाई। होइन, यस्तो खास कुरा के हो भने म वास्तवमा लुकेको होइन। म तपाईँहरू सँगसँगै अप्रत्यक्ष रूपमा, इन्डाइरेक्ट रूपमा छु र म किनभने आई हेभ प्रिपेयर्ड अन माई स्टडी, द्याट्स वाइ आई कुडन्ट कम अन मिडिया लाइक यु। मेनी मिडिया डिड कल मी फर द स्पिक फर द इन्टरभ्यू, but I couldn't come because coronavirus is coming and moving and roaming around us. That's why. Yes. त्यो भएको कारणले चाहिँ झन्डाको कुरा गर्नुभयो तपाईँले, नेसनल फ्ल्याग। हामीसँग के छ भने वान कन्ट्री, वान सिभिलाइजेसन र वान फ्ल्याग होइन। त्यो राष्ट्रिय झन्डा एउटा देशभन्दा ठुलो देश सँगसँगै एउटा चाहिँ आइडेन्टिटी एक्जिस्ट एन्ड मिनिङ बोकेको हाम्रो गौरव राष्ट्रिय झन्डा हो। यो झन्डालाई एउटा जातीयताको आधारमा, एउटा रिलिजियसको आधारमा, एउटा कास्टको आधारमा, रेसिजमको आधारमा जसरी नेपालको झन्डा जलाइयो, यो जलाउने साथीहरूले भाङ खाएको थियो अथवा जाँड रक्सी खाएर चाहिँ जलाएको थियो, त्यो उहाँको कुरा हो। तर नेपाली झन्डा, नेपालको राष्ट्रियता, नेपालको भौगोलिक अखण्डता, सारौँ सत्ता भनेको हाम्रो पहिचान हो। यो पहिचानलाई कसैले यो त्यो बहानामा जलाउन खोज्दछ, देशलाई सिरिया बनाउन खोज्दछ भने त्यस्ता चाहिँ तत्त्वहरूलाई हामीले खबरदार गर्नुपर्छ। किनभने राष्ट्रिय झन्डा भनेको हाम्रो चाहिँ के हो, स्वाभिमान हो, हाम्रो राष्ट्रिय एकताको प्रतीक हो, हाम्रो सिम्बल हो, हाम्रो सम्पत्ति हो। यो सम्पत्तिलाई केही चाहिँ राष्ट्रिय झन्डा सम्बन्धी अध्ययन नभएका, ज्ञान नभएका केही एउटा चाहिँ कम्युनिटीमा बिलङ राख्ने अन्तर्राष्ट्रिय चलखेललाई नेपालमा बढाउने जुन खालको पछिल्लो समयमा गतिविधि आइरहेको छ, यसका निमित्तमा सम्पूर्ण देशभक्त नागरिकहरू एकजुट भएर नेपालको सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको लागि आफ्नो ठाउँबाट गर्ने कन्ट्रिब्युट हामीले गर्नुपर्छ। र पछिल्लो समयमा तपाईँले सोधे अनुसारको झन्डा जलाएको छ, यो देशको हितमा छैन, नेपाली जनताको हितमा छैन, तपाईँ हाम्रो हितमा छैन, स्वतन्त्रताको हितमा छैन, सार्वसत्ताको हितमा छैन। किनभने यस्ता चाहिँ तत्त्वहरूलाई
हामीले खबरदार गर्नुपर्छ, नेपाली समाजबाट, नेपाल देशबाट बहिष्कार गर्नुपर्छ। किनभने हाम्रो आमा हो झन्डा भनेको, यो मदर हो। यो मदरल्यान्डलाई कसैले समाप्त पार्न खोज्दछ भने त्यसको निमित्त सम्पूर्ण देशभक्त युवाहरू एकजुट भएर त्यस्ता तत्त्वहरूलाई कानुनको कठघरामा ल्याइनु पर्दछ। कानुनको कठघरामा ल्याइसकेपछि त्यस्ता चाहिँ सोच भएका, सङ्कीर्ण सोच भएका साथीहरूलाई सुप्रिम कोर्टको आदेशअनुसार नेपालको संविधान र कानुन बमोजिम कारबाही गर्नुपर्छ। अर्को कुरा कुलमान घिसिङको कुरा के हो भने उहाँले नेपालको विद्युत प्राधिकरणको डाइरेक्टर भइसकेपछि उहाँले गरेको योगदान, उहाँले गरेको काम र उहाँले गरेको अँध्यारो काठमाडौँलाई उज्यालो काठमाडौँ बनाउने जुन खालको उहाँको डेयरिङ छ, जुन खालको कन्ट्रिब्युट छ, त्यो कन्ट्रिब्युटलाई म सम्मान गर्न चाहन्छु। कुलमान घिसिङलाई म रेस्पेक्ट गर्न चाहन्छु। किनभने उहाँ आइसकेपछि विद्युत जुन चाहिँ हाम्रो चाहिँ 18 घन्टा लोड सेडिङ हुन्थ्यो, नेपाली जनताले लोड सेडिङबाट विभिन्न किसिमका समस्याहरू भोगिएका थिए, विभिन्न किसिमका चाहिँ कामहरू बन्द भइरहेका थिए। र ती चाहिँ कामहरूलाई उहाँले प्राज्ञिक र वैज्ञानिक ढङ्गले समस्याको समाधान गर्नुभयो। उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर उहाँले एक्लैले मात्र चाहिँ यो समस्याको समाधान गर्ने, किनभने त्यो टिम छ जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री नियुक्त भइसकेपछि 72 सालको कुरा हो, चाहे त्यो चाहिँ अहिलेको 74को प्रधानमन्त्री कार्यकाल भइसकेपछि उहाँले विद्युतको क्षेत्रमा कसरी समस्या समाधान गर्न सक्छ, विभिन्न खाले विज्ञहरूसँग उहाँले डिस्कसन गर्नुभएको छ, डायलग गर्नुभएको छ। उहाँले चिन्तन व्यक्त गरेर भारतबाट चाहिँ कति 17 मेगावाट ल्याएर नेपाली जनताको जुन खालको अँध्यारोपन थियो त्यसलाई चाहिँ उज्यालो बनाइदिनु भयो। यो चाहिँ कुराहरू पनि तपाईँहरूले जनतामा पुर्याइदिनु पर्यो। किनभने भनेपछि कुलमानजीको भूमिका छैन लोड सेडिङ हटाउनमा भन्नु छ, कुलमान घिसिङजीको छ। उहाँ चाहिँ कुशल चाहिँ के अरे एउटा चाहिँ डाइरेक्टर हो, कुशल चाहिँ नागरिक हो, एउटा क्षमतावान भएको के अरे एउटा चाहिँ व्यक्ति हो, प्राज्ञिक व्यक्ति हो, इन्टेलिजेन्ट इन्टेलेक्चुअल भएको व्यक्ति हो। तर यो सँगसँगै उहाँले स्वयं आफै कुलमान घिसिङ सरले के भन्नुभएको छ भने कि यो चाहिँ काठमाडौँको लोड सेडिङ हटाउनुको चाहिँ पछाडिको योगदान सम्माननीय प्रधानमन्त्रीको पनि छ भनेर अन्नपूर्ण प्रश्न भनिसक्नु भएको छ। तर उहाँले दिएका मैले अभिव्यक्तिहरू, इन्टरभ्यूहरू हेरेँ, तर ती अभिव्यक्तिले सिङ्गो व्यक्ति हाबी हुने जुन खालको चाहिँ उहाँले अलिकति त्यहाँनिर चाहिँ के अरे मिस्टेक गर्नुभयो। उहाँले हरेक इन्टरभ्यू दिँदाखेरि यो चाहिँ यो के अरे सिनका पछाडिका हिरोहरू भनेको सम्माननीय प्रधानमन्त्री हो अथवा ऊर्जा मन्त्री अथवा चाहिँ उहाँको टिमको चाहिँ सहयात्रीहरू साथीहरू होला। ती साथीहरूको चाहिँ नाम लिदिएको भए अलि चाहिँ सान्दर्भिक हुन्थ्यो भन्ने हो मेरो धारणा, व्यक्तिगत धारणा। कुलमान घिसिङले अर्कोचोटि के भन्नुपर्छ भने उहाँले लिखित रूपमा चाहिँ म फेरि विद्युत प्राधिकरणको फेरि डाइरेक्टर हुन चाहन्छु, फेरि समस्या यो विद्युत प्राधिकरणमा भएका समस्याहरूलाई समाधान गर्न चाहन्छु भनेर सम्माननीय प्रधानमन्त्रीज्यूसँग माफी माग्नु पर्यो। डाइलग गरिदिए भए अलिकति लोकतान्त्रिक हुन्थ्यो, त्यो विधि र पद्धति अनुसार हुन्थ्यो। यो खाले उहाँले चाहिँ केही चाहिँ आफ्ना चाहिँ कमजोरीहरू भनेपछि उहाँले माफी माग्नु पर्ने हो प्रधानमन्त्रीज्यूसँग माफी माग्नु पर्दैन। कन्डिसन त छैन त, प्रधानमन्त्री त देशको कार्यकारी हो नि, बुझ्नु भएन? देशको कार्यकारी भनेको के हो? अभिभावक हो। अभिभावकलाई जस्तै मेरो घरमा मेरो हेड भनेको मेरो बुवा छ, मदर अथवा के अरे फादर छ, अथवा आमा हुनुहुन्छ। मैले चाहिँ बहुत पैसा कमाएँ, काठमाडौँ घर जग्गा हाल्न लागिरहेको छु होइन, एउटा कुरा त्यो मैले आफै मात्र गऱ्यो भन्ने हुँदैन नि त। उनीहरूको सल्लाह हुन्थ्यो होला, फिडब्याक हुन्थ्यो होला होइन। तर कमाइ त तपाईँकै हो नि त। होइन, कमाइ मेरो मात्र हुँदैन त। उहाँले यत्रो चाहिँ इन्सपिरेसन दियो, जन्मायो, यो ठाउँमा पुर्यायो, ऋण गारेर मलाई पढायो, अनि त्यो मैले मात्र गरेँ भन्ने हुन्छ। त्यसको श्रेय त चाहिँ के अरे मदर एन्ड फादरलाई दिनु पऱ्यो नि। हो, त्यो भएको नाताले जस्तै एउटा क्यामेराम्यानले तपाईँ मलाई क्वेसन सोध्दै हुन्छ, तपाईँले मात्र मेरो इन्टरभ्यू लियो होइन नि त, किन तपाईँलाई सहयोग गरिरहेछ नि साथीहरूले अरू टेक्निकल पार्टमा। हो, त्यो हो क्या। सम्माननीय प्रधानमन्त्रीज्यू र
कुलमान घिसिङको चाहिँ पहलमा नै लोड सेडिङको समस्याको समाधान भएको यो कुराहरूमा के अरे क्लियर कट हुनुपर्छ क्या। अर्को कुरा के हो भने नेपालमा संविधान छ, कानुन छ, लोकतन्त्र छ, अनि चाहिँ कुलमान घिसिङलाई चाहिँ घर हामी ठाडो खुकुरी तर्साउँछौँ, सिद्ध्याउँछौँ, माइतीघर मण्डललाई कब्जा गर्छौँ, सिंहदरबार हान्छौँ, एटम बम हान्छौँ भनेर यो तरिकाले यो चाहिँ इन्भाइरोमेन्टले कुलमान घिसिङलाई नियुक्ति गर्ने होइन। नियुक्ति गर्ने भनेको सरकारले, सामाजिक सञ्जालले नियुक्ति गर्ने डाइरेक्ट नियुक्ति गर्ने भइदियो भए त किन यो चुनाव लड्ने, किन संविधान बनाउने, कानुन किन बनाउने? जो मन लाग्यो त्यसलाई चाहिँ सामाजिक सञ्जालमा आएर गर्ने, त्यसलाई प्रधानमन्त्री बनाउने, राष्ट्रपति बनाउने, जे मन लाग्यो त्यही गर्ने, आफूले इन्ट्रेस्ट आफ्नो चाहिँ नेपोटिजम र फेभरेटिजममा आधारमा मनपर्ने व्यक्तिहरूलाई राष्ट्रपति बनाउने। भनेपछि आजको दिनमा मङ्गल थापा चाहिँ के भन्नुहुन्छ तपाईँले कि कुलमान घिसिङ फेरि दोस्रो कार्यकालको लागि दोहोरिनुपर्छ भन्ने तपाईँको मत हो कि के हो? स्पष्ट म के भने उहाँ चाहिँ दोहोरिनुपर्छ, तर उहाँ मात्रै विज्ञ उहाँभन्दा कोही पनि छैन भन्न चाहिँ म भन्न सक्दैन, तर उहाँ दोहोरिनुपर्छ मेरो रिक्वेस्ट पनि छ। तर उहाँले विधि प्रक्रिया अनुरूप नेपाल सरकारलाई सँग कोर्डिनेसन गरेर सल्लाह गरेर डायलग डिबेट डिस्कसन गरेर फेरि उहाँलाई चाहिँ यही क्षेत्रमा चाहिँ केही कन्ट्रिब्युट गर्छु त्यो खालको साइकोलोजी छ भने, मनोविज्ञान छ भने उहाँलाई नियुक्ति गर्नुपर्छ। भनेपछि तर तपाईँकै पार्टीका सर्वोदय, तपाईँहरूको भाषामा सर्वोदय अध्यक्ष कमरेड केपी शर्मा ओली होइन, तथा प्रधानमन्त्री त्यस्तै ऊर्जा मन्त्रीले चाहिँ यो भित्र गोप्य स्रोत अनुसार चाहिँ उहाँहरू चाहिँ यो नियुक्तिको दोस्रो कार्यकालको लागि कुलमानलाई नियुक्त नगर्ने पक्षमा चाहिँ लबिङ गरिरहनु भएको छ भन्ने कुरा आएको छ। अब यो कुराहरूमा अब कतिको के हो भन्ने कुराहरू म पनि डाउट नै छु, किनभने कुलमान घिसिङ सरकारभन्दा ठुलो हुँदैन क्या। उहाँले विभिन्न इन्टरभ्यूमा सरकारको मेकानिजमसँग त कोर्डिनेसन गर्नु पऱ्यो नि त नियुक्ति हुनुको लागि। आफ्नो तरिकाले स्वेच्छाले चाहिँ जे मलाई आफूले मात्र गरे हो भन्ने होइन, यो विद्युत प्राधिकरणको यो समस्यालाई समाधान गर्नुको लागि ऊर्जा मन्त्रीको पनि हात होला होइन, प्रधानमन्त्रीको हात होला, कुलमान घिसिङका सहयात्रीहरूको हात होला। सबै टिमहरूको कारणले त समस्या समाधान हुँदैन, एउटै व्यक्तिले केही गर्न सक्दैन नि। तर यो 4 वर्षको अवधिमा त धेरै ऊर्जा मन्त्री फेरिए, धेरै प्रधानमन्त्री फेरिए होइन, तर कुलमानजी त फेरिनु भएन। उहाँको एकदमलाई सम्माननीय प्रधानमन्त्रीको निरन्तरता यसलाई कन्टिन्यू दिनुपर्छ भन्ने उहाँको साइकोलोजी छ, मनोविज्ञान छ। उहाँले चाह्यो भने त गत भदौमै हटाउन सकिन्छ नि त सरकारले चाहेको भए होइन। हामी के हो भने तपाईँ, म लिटरल्ली के भन्छु भने म कुलमान घिसिङको विपक्षमा होइन, यद्यपि होइन उहाँकै पक्षमा, तर उहाँले पछिल्लो समयमा इन्टरभ्यूका प्रेजेन्टेसन स्टेटमेन्ट्स एग्रिमेन्टहरू अलि त्यति सान्दर्भिक भएन। यो चाहिँ समस्यालाई समाधान गर्नुको निमित्त मेरो मात्रै हात छैन, सम्माननीय प्रधानमन्त्रीको थियो होला, अथवा के अरे त्योको टिमका साथीहरूको होला, अथवा ऊर्जा मन्त्रीको थियो होला नि, कसै न कसैको त थियो होला नि। प्रधानमन्त्रीको भिडियो हेर्नुभयो होला तपाईँले। भनेपछि प्रधानमन्त्री ऊर्जा मन्त्रीलाई पनि जसको त्यो लोभ चाहिँ रहेछ होइन, त्यो लोभ होइन के, प्रष्टताको योगदान त कन्ट्रिब्युट गरेर केपी शर्मा ओलीले 17 मेगावाट भारतमा बाट ल्याएर तर समस्याको समाधान गरे हो नि। यो कुरामा त हामीले भन्नुहुन्न क्या, सरकारलाई गाली गर्ने, जे मन लाग्यो त्यही केपी ओलीका मान्छेलाई गाली गर्ने, मलाई गाली गर्ने, गभर्मेन्टका चाहिँ मेकानिजमको मान्छेहरूलाई गाली गरेर समस्याको समाधान हुन्छ भने ती सामाजिक सञ्जालका कमेन्ट गर्नुले हो कुलमान घिसिङलाई नियुक्ति गर्ने भने? सरकारलाई रेस्पेक्ट गर्नु पर्दैन। तर लोड सेडिङ हटाउनुमा मुख्य योजना त कुलमान घिसिङकै हो भनिन्छ नि। योजनाकार चाहिँ सम्माननीय प्रधानमन्त्री नै हो। हजुर, त्यहाँ भित्रको एउटा टिम, एउटा खम्बा के अरे कुलमान घिसिङ पनि हो, ऊर्जा मन्त्री पनि होला, कुलमान घिसिङ पछाडिका टिमहरूका साथीहरू पनि होला नि, त्यहाँका कर्मचारीहरू। एउटै कुलमान के अरे घिसिङलाई यो श्रेय दिन मिल्दैन क्या सर, बुझ्नु भएन? म कुलमान घिसिङकै पक्षमा छु। उहाँ दोस्रो कार्यकालमा पनि नियुक्ति हुनुपर्छ मेरो मान्यता। सरकारलाई उहाँले टेरेन भन्ने होइन, व्यक्ति देशको यो देशको गभर्मेन्ट भनेको के हो? सरकार हो, स्टेट हो। स्टेटभन्दा ठुलो चाहिँ एउटा व्यक्ति हुनसक्छ भने क्या। त्यो त अब भोलि सरकारलाई नोटेड्यो भने त यो सिरिया बनाउने चलखेल भइहाल्यो नि। अफगानिस्तान के अरे बनाउने, इजरायलको परिस्थिति निम्ति पनि यो खालको चाहिँ गतिविधि न तपाईँ चाहिँ मिडियाकर्मी साथीले गर्नुपर्छ, न हामीले गर्नुपर्छ। किनभने मिडिया भनेको के हो भने आवाजविहीनको आवाज हो। सत्यको बाटोमा हिँड्नुपर्छ मिडियाकर्मी साथीहरू पनि।
अनि भोलि कोही मान्छे ल अहिले यही तरिकाले ल हामीले मानौँ सामाजिक सञ्जालको आधारमा कसैलाई नियुक्ति दियौँ, भोलि कसैले फलानु चाहिँ लामिछाने यो देशको राष्ट्रपति बनाए भनेर फेरि सामाजिक सञ्जालबाट यो किसिमको विकृति आयो भने अनि नेपालमा संविधान कानुन किन चाहिँ यो चाहिँ के अरे सिस्टमेटिक राज्य मान्नु पर्यो त? अनि जे मन लाग्यो त्यही मिडियाले तपाईँ राष्ट्रपति बन्नुहोस् भन्ने, अरूलाई पनि त्यो खालको वातावरण क्रिएट गर्ने, त्यसलाई राष्ट्रपति बनाइदिने। कानुन संविधान त मान्नु पऱ्यो नि कम्ती कम। नियुक्तिमा पनि प्रक्रिया होला, योग्यता के अरे हरेक के अरे विधि मेथडहरू अनुरूप चल्नु पर्ला, एक किसिमको डिसिजन चाहिला, क्याबिनेट मिटिङ चाहिला। तर सामाजिक सञ्जालले त एक किसिमले अब कुलमान घिसिङलाई अब प्रधानमन्त्री पनि बनाउनुपर्छ भनेर त्यो डिमान्ड भइरहेको छ नि, आवाज उठिरहेको छ। के भन्नुहुन्छ? यस्तो छ, अब म त के भन्छु भने यस विषयमा तपाईँ क्वेसन अनुरूप कुलमान घिसिङ यो देशको राष्ट्रपति बन्नुपर्छ, यो देशको प्रधानमन्त्री बन्नुपर्छ। म उहाँलाई सफलताको शुभकामना दिन चाहन्छु। तर लोकतन्त्रको मूल्य मान्यता अनुरूप उहाँले चाहिँ अगाडि बढ्नुपर्छ। एउटा व्यक्ति देशभन्दा ठुलो हुँदैन, गभर्मेन्टभन्दा ठुलो हुँदैन। हामी सिस्टममा बसिराखेका छौँ। नेपालको एउटा चाहिँ परिवेशमा चाहिँ हामी हुर्किराखेका छौँ। हामीले डिसिप्लिन हरेक क्षेत्रमा लागू गर्नु छ। इथिक्स र मोरालिटीका कुराहरू हरेक क्षेत्रमा हामीले लागू गर्नु छ। हामीले हिंसामुक्त नेपालको परिकल्पनासहितको चाहिँ नेपालका नागरिकलाई रोजगार, नेपालका नागरिकलाई शिक्षाको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी हरेक क्षेत्रमा हामीले अनुशासित ढङ्गले चाहिँ देशलाई अगाडि बढाउनुपर्छ। तर यहाँ कुलमानलाई यदि नियुक्त गरिएन भने सिंहदरबारमा आगो बल्छ, सडकमा आगो बल्छ, सरकार ढल्छ भनिरहेका छन् नि। तपाईँ त एउटा नेकपाको एउटा युवा नेता पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ भन्नु त? त्यस्ता मस्कुइटेका आवाजहरू राति सुत्ने बेला पनि यसो सुनिन्छन् क्या। एउटा मस्कुइटोले म सुतिरहेको बेला रातभरि मलाई सुत्नै दिँदैन क्या, पमामा गरिराखेको हुन्छ। त्यसले त मलाई भोलि बिहान उठ्दा सिद्ध्याएको त हुँदैन नि। अब यस्ता चाहिँ अनैतिक तरिकाले अभिव्यक्ति दिने साथीहरूलाई म के भन्न चाहन्छु भने, देशलाई साँच्चैकै तपाईँ चाहिँ परिवर्तन चाहनुहुन्छ भने, विकास चाहनुहुन्छ भने हामी सिस्टमेटिक लिडरसिपको एउटा परिचय के अरे स्थापना गरौँ। सिस्टमेटिक तरिकाले देशलाई परिवर्तन गरौँ, देशलाई समृद्ध बनाऊ, देशलाई विकास बनाऊ। अनि एउटा युट्युबमा आएर जे पात्यो अरे त्यो खडक प्रसाद ओली यो मान्छे खत्तम, खुकुरी हान्छु, गन हान्छु, एटो बम हान्छु भनेर यो तरिकाको अभिव्यक्तिले जो हाम्रो इन्टरभ्यू सुनिरहेका साथीहरूले के सिक्ने? तर अभिव्यक्ति स्वतन्त्रता त छ नि होइन लोकतन्त्र गणतन्त्रमा। तपाईँले नेपालको संविधानले दिएको कुरा हो, अभिव्यक्ति स्वतन्त्रता छ होइन, वाक फ्रिडम, इमान्सिपेसन छ। वाक फ्रिडम छ भन्दैमा बम हान्ने, मान्छे काट्ने, नेतालाई हान्ने, छाडापनका चाहिँ गालीगलौज गर्ने यो खालको तरिकाबाट न देशले चाहिँ समृद्धि पाउँछ, न नेपाली जनताले चाहे जस्तो चाहिँ स्टेटस के पाउँछन् के। किनभने साथीहरू हामी के अरे विज्ञ मान्छे हौँ, हामी चाहिँ के अरे यो देशको चाहिँ प्राज्ञिक व्यक्तित्व भन्ने, अनि प्राज्ञिक व्यक्तित्वले खुकुरी हान्छु भन्ने, सिंहदरबार जलाइन्छ भन्ने त्यो सिंहदरबार जलाउनु भनेको त हाम्रो सम्पत्ति होइन, हाम्रो सम्पत्ति हो नि त, हाम्रो एन्सेस्टरहरूले बनाएको, त्यसलाई त जगेर्ना गर्नुपर्छ। तर त्यो त असन्तुष्टिको एउटा आक्रोश पनि होइन नि। त्यो तरिकाले कमिङ जेनेरेसनले के सिक्ने? 21 सेन्चुरीको चाहिँ एउटा मोडर्न के अरे वर्ल्डमा पनि, मोडर्न सोसाइटीमा, कम्युनिटीमा पनि खुकुरीले हान्छु, मार्छु, कुट्छु भनेर हुन्छ भने तपाईँलाई इन्टरनेसनल सोसाइटीको पोलिटिक्सको सोसाइटी हेर्नुहोस्, त्यहाँको नागरिक आफ्नो गभर्मेन्टप्रति कति वफादार छन्, आफ्नो पोलिटिसियनप्रति कति वफादार छन्। तपाईँ यहाँनिर हाम्रो छिमेकी राष्ट्र नेबरहुड के अरे भारतको कुरा हेर्नुहोस्, त्यहाँको गभर्मेन्टलाई इन्टरनेसनल कन्ट्रीको कस मान्छेले एउटा अभिव्यक्ति दियोस् त। तर माओ सेतुङको भनाइ छ नि के अरे बन्दुकको नालबाट चाहिँ राज्य सत्ताको जन्म हुन्छ भनेर युद्ध लडेर तपाईँकै नेताहरू अहिले होइन मन्त्री गृहमन्त्री भइसकेका छन्। त्यो कुनै एक खालको चाहिँ त्यो कालखण्ड थियो, त्यो 16 सेन्चुरीमा त्यस्तै खाले चाहिँ संसार थियो, त्यस्तै खालेको सोसाइटी थियो, त्यस्तै खाले इन्टरनेसनल पोलिटिक्स थियो। तर आज चाहिँ साइन्स एन्ड टेक्नोलोजीको युगमा त कलमले उडाउने हो नेतालाई, दिमागले चाहिँ के अरे उडाउने हो होइन। तपाईँ चाहिँ के अरे क्यापासिटी र क्यापाएबलले चाहिँ के अरे नेताहरूलाई अब सजग सिकाउने हो।
नेताहरूलाई काटेर समस्याको समाधान होइन अहिलेको समयमा, अहिलेको परिस्थितिमा। सिंहदरबार उडाउनु नै के अरे देशको समस्याको समाधान होइन। सिंहदरबारलाई कसरी संरक्षण गर्ने, त्यो सँगसँगै यहाँ सुन्नुहोस्, देशका हरेक 77 जिल्लामा बसेका नागरिकहरूका चाहिँ पीडालाई कसरी सम्बोधन गर्ने, कसरी चाहिँ उनीहरूका समस्याहरूलाई साइकोलोजीहरूलाई सम्बोधन गर्ने भन्ने सन्दर्भमा देशव्यापी रूपमा हामीले चाहिँ एउटा क्रिएटिभ मुभमेन्ट निकाल्न आवश्यक देख्दछौँ। त्यो क्रिएटिभ मुभमेन्ट के को कारणले होस्, कलमको माध्यमबाट होस्। हो, कलमको माध्यमबाट। तर तपाईँहरूले यसरी बोलिरहनु भएको छ, जनताको आवाजहरू तपाईँ बोल्नुहुन्छ, युवा नेता हुनुहुन्छ नेकपाको होइन, अब उदाउँदो नेता पनि हुनुहुन्छ। तर धेरै मान्छे त यो लकडाउन छ, निषेधाज्ञा छ, यति बेला त धेरै भोकमरीका कारण धेरैले मरिसके, राहत पाएको छैनन् होइन। तपाईँहरू त कराउने अथवा आफ्नो आवाज भन्ने मात्रै त रहेछ नि, तपाईँहरूले खै त नागरिकहरूको लागि तपाईँहरूले पहल गरेको खै त। हामी के हो भने अहिले यो समस्या भनेको नेपालको मात्र समस्या होइन, यो समस्या भनेको चाहिँ विश्वको समस्या हो। विश्व लकडाउनमा छ, विश्व कोरोनाको कहरबाट समस्यामा परेको छ, मानव जातिलाई चुनौती दिइरहेको छ। तपाईँले भने सँगसँगै नेपालमा लकडाउनको कारणले गर्दा, कोरोना भाइरसको कारणले गर्दा थुप्रै चाहिँ समुदायका साथीहरू भोकै मर्ने स्थितिमा छन् होइन। कैयौँ चाहिँ पीडा दुःखहरू के अरे झेलिरहेका छन्। यी झेलिरहेका साथीहरूलाई पक्कै पनि गभर्मेन्टले सहयोग गर्नुपर्छ, तपाईँ हामीले पनि सहयोग गर्नुपर्छ। हिजोको दिनमा हामीले आफूले क्षमताअनुसार सहयोग गरेका थियौँ, अझ पनि गर्छौँ, आगामी दिनमा पनि गर्नेछौँ। हाम्रो भोइस भनेको नेपाली जनताको हितको लागि हुनुपर्छ, देशको हितको लागि हुनुपर्छ। नेपाली जनताको पीडा सँगसँगै देशको चाहिँ समस्यालाई, देशको पीडालाई हामीले प्राज्ञिक ढङ्गले समस्या समाधान गरेर मुलुकलाई कायापलट बनाउनुपर्छ। नेपालको चाहिँ मेची महाकालीका समुदायहरूलाई एक खालको चाहिँ के अरे सम्मान खालको एक खालको चाहिँ के अरे अधिकार हामीले दिनुपर्छ, समान अधिकार दिनुपर्छ। कसैलाई काखा कसैलाई पाखा नलगाइकन हामी सिङ्गो राष्ट्र र सिङ्गो नागरिकका समस्याहरूलाई हल गर्ने प्रयत्न हामी गरिरहेका छौँ, होलान्। हामीले गर्न सकेका जे कामहरू हुन सक्छन् ती कामहरू आगामी दिनमा नेपाल सरकारले गर्छ। तपाईँ हामीले पनि आफ्नो ठाउँबाट के अरे गर्न सक्ने कामहरू हामीले नेपाली जनताको हितमा र देशको हितमा काम गर्नुपर्छ भन्ने चाहन्छु। जस्तो कुलमान घिसिङलाई यदि अब दोस्रो पटक चाहिँ नियुक्त गरिएन भने अब आन्दोलनको तयारी हाम्रो भइरहेको छ भनेर विभिन्न अभियन्ताहरूले हाम्रै अन्तर्वार्तामा पनि भन्नुभएको छ, सडकमा आउँछौँ भन्नुभएको छ, आगो बाल्छौँ भन्नुभएको छ। अब उहाँहरू आन्तरिक तयारीमा त्यो जुटिसक्नुभयो। भदौ 29 गते कुलमानजीको कार्यकाल सकिँदैछ। यदि त्यो आन्दोलन भयो भने चाहिँ मङ्गल थापालाई हामीले त्यो आन्दोलनमा, त्यो अभियानमा देख्न सक्छौँ कि सक्दैनौँ? म चाहिँ यो हावाको पछाडि दौडिने मान्छे पनि होइन, भाइरल बन्नु चाहने मान्छे पनि होइन। तपाईँले यु हेभ स्टडिड अबाउट मी होइन, म त्यो खालको मान्छे पनि होइन। तर म के भन्न चाहन्छु भने गभर्मेन्टले मलाई लाग्छ राइट पर्सनलाई राइट प्लेसमा चाहिँ नियुक्ति गर्छ, यो कुरामा ढुक्काउनुहोस्। अब भदौ 29 गते आन्दोलन गर्नेहरूको पछाडि म लाग्दा पनि लाग्दैन। तपाईँ डराउनु भयो विगतमा, तपाईँ धेरै पटक प्रहरीले पक्राउ गर्यो नि तपाईँ? होइन त्यस्तो म डराउँदैन, म डराउने कुरै हो। देश मभन्दा ठुलो मेरो देश हो, म देशको लागि किन डराउने भनेर, नेपाली जनताको हकहितको लागि म किन डराउने? म एउटा दर्शनमा हिँडिरहेको मान्छे हो होइन, एउटा विचारमा हिँडिराखेको मान्छे हो। तर कालापानी लिपुलेक लिम्पियाधुराको पक्षमा तपाईँले आवाज बुलन्द गरेर त धेरैपल्ट पक्राउ पर्नु पक्राउनुमा होइन, त्यो राष्ट्रियताको आन्दोलनमा सधैँ उम्मिनेछु, हिजोको दिनमा पनि उम्मिएको छु, आजको दिनमा पनि उम्मिनेछु, जानेछु र के अरे आगामी दिनमा पनि म लड्नेछु। तर के हो भने तपाईँले अब आगो जलाउने पछाडि म केही पनि भन्दैन। तपाईँको समर्थन छैन? मेरो समर्थन आगो जलाउनेमा हुँदैन, लोकतन्त्रमा आगो जलाउन पाउँदैन। लोकतन्त्रमै पाउँछ अरे नि त, लोकतन्त्रमै पाउँछ नि, आगो बाल्न आन्दोलन गर्न त पाउँछ नि लोकतन्त्र। यी आगो बाल्नेहरू पहिला आफ्नो चाहिँ घरको आगो बालेर देखाउनुहोस्, पहिला आफू म को भनेर चिन्नुहोस्, के को लागि लड्दैछु भन्ने कुराहरू थाहा हुनुहोस्। घरमा आगो बलेन भनेन सडकमा आगो बल्छ होइन नि, पहिला आगो बाल्नको लागि। यिनलाई आगो बाल्ने साथीहरूका यिनका एक्टिभिटिज मलाई राम्रोसँग थाहा छ। यी केही उखाड्नेवाला छैन, यिनीहरू आफ्नो के अरे हाइलाइट हुने होला, इन्ट्रेस्ट होला होइन, भेटेस इन्ट्रेस्टहरू होला। यिनीहरूले न देशको चाहिँ लागि विकासको लागि केही एकदम गर्न सक्छन्। यिनीहरूको काम भनेको बोल्ने हो क्या, जे मन लाग्यो त्यही बोल्ने क्या, जे मनमा आयो त्यही बोल्ने, यिनीहरू काम भनेको।
किनभने बिचरा बेरोजगारी छ नि त, पढ्न सकेका छैन होइन। कोही अधुरै पढेर युनिभर्सिटीमा अधुरै पढेर हिँडिराखेका छन् आन्दोलनमा, आफ्नो मिसनमा लाग्नु पर्यो। कुन देशमा यस्तो गतिविधि भइरहेछ भने तपाईँको चाइनाको चाहिँ के अरे सिटिजन आफ्नो देश र आफ्नो समाजप्रति कति वफादार छन् हेर्नुहोस्, कति सभ्य छन्, कति इन्टेलिजेन्ट छन्, कति इन्टेलेक्चुअल छन्, पहिला आफ्नो मिसन पुरा गर्छन् अनि देशको रूपान्तरणको लागि क्रिएटिभ ढङ्गले व्यावसायिक के अरे मार्फत, कलम मार्फत, विभिन्न किसिमको इन्टेलेक्चुअल ओक मार्फत उनले आफ्नो देशको चाहिँ रूपान्तरण गरिराखेका छन् भने हाम्रो देशमा के छन् भने बनेको चिजलाई पनि आगो लगाउने के ल माइती घर मन्डेला सिंहदरबार के अरे जलाएर कसलाई फाइदा हुन्छ ल भन्नुहोस् त। देशका चाहिँ सम्पत्तिहरूलाई जलाउनु त्यो अधिकार कसले दियो? त्यस्ता अपराधीलाई कानुनको अडारमा ल्याउनुपर्छ। नेपाल प्रहरीलाई म अपिल गर्न चाहन्छु। तर यहाँ त झन्डा जलाए, झन्डा जलाइरहँदा तपाईँ यो लिपुलेखको मामलामा चाहिँ धेरै पटक मिडियामा आएर आफ्नो कुराहरू राख्नुभयो होइन। त्यो एउटा सरकारलाई प्रेसर पनि दिनुभयो, तपाईँ नेकपाकै एउटा नेता भएको हिसाबले पनि। तर बिचमा चाहिँ तपाईँलाई देखिएन कि जनताले एकदमै खोज्यो तपाईँलाई, खै मङ्गल थापा भनेर त्यो तपाईँको बारेमा चाहिँ जान्ने इच्छा राखे धेरैजनाले होइन। के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? म उहाँको जुन खालको माया छ, जुन खालको एउटा सद्भाव, जुन खालको एउटा चाहिँ रेस्पेक्ट छ, ती साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। मङ्गल थापा अहिले मैले भनिसकेँ, म आफ्नो फर्दर स्टडीको लागि एकदम चाहिँ के अरे सिरियस हुनुपर्ने परिस्थितिमा छु, लागिरहेको छु। यो सँगसँगै नेपालको झन्डा जलाउने व्यक्तिलाई मैले अस्ति त्यो के अरे एउटा मिडियामा दिया पनि थिएँ, त्यस्ता चाहिँ अपराधीलाई कानुनको कटघरामा ल्याउनुपर्छ, त्यस्ता अपराधीलाई कानुनले सजाय दिनुपर्छ, चाहिँ सकेसम्म चाहिँ संविधान संशोधन गरेर कारवाही गर्नुपर्छ भन्ने मेरो साइकोलोजी छ, धारणा छ, इन्ट्रेस्ट छ। किनभने देश भनेको हाम्रो गौरव, हाम्रो प्राइड हो कि, हाम्रो प्राउड हो होइन, हाम्रो के अरे मिनिङ हो। जहाँसम्म हामी यो देश रहन्छ त्यहाँसम्म हामी नेपाली रहन्छौँ। तपाईँलाई इन्टरनेसनल कन्ट्रीमा गयो भने तपाईँ केही कारणवश तपाईँ जानुभयो, तपाईँ कुन देशको मान्छे हो भने नेपाल देश भनेर हामीले आफ्नो आइडेन्टिटी दिन सक्छौँ। यो आइडेन्टिटीलाई कसैले सहजै तरिकाले समाप्त पारिदिन्छु, जातीयताको आधारमा, वर्गको आधारमा, लिङ्गको आधारमा, धर्मको आधारमा मुलुकको राष्ट्रिय एकतालाई समाप्त पार्छु होइन, कोल्याप्स गर्छु भन्ने जुन खालको साइकोलोजी बोकेका केही चाहिँ पृथकतावादी सोच भएका साथीहरू छन्। यस्ता साथीहरूलाई हामीले समयमै बुझ्नुपर्दछ, समयमै चुनौती दिनुपर्छ, समयमै कानुन कटघरामा ल्याउनुपर्छ। हाम्रो भोइस के को लागि हुनु पर्यो भने देश र नेपाली जनताको लागि हुनु पर्यो। किनभने नेपालको चाहिँ चाहे त्यो कर्णालीको क्षेत्रमा बसोबास गर्ने साथीहरू, चाहे त्यो पूर्व मेची महाकाली बसिरहेका सम्पूर्ण नेपालीहरूको अधिकारको लागि हामी लड्नुपर्छ, देशको अग्रगामी परिवर्तनको लागि लड्नुपर्छ। सम्पूर्ण देशभक्त युवाहरू सहितको नागरिकहरूले नेपालमा रोजगार पाउनुपर्छ। मैले भनिसकेँ, स्वास्थ्यको क्षेत्रमा हरेक क्षेत्रमा अनुकूल वातावरण अहिलेको सरकारले गर्नुपर्छ। यतिखेर त अब देश लकडाउन छ, कोरोनाको कहरबाट गुर्जिरहेको छ। यो परिस्थितिमा हामीले देशको नागरिकहरूलाई पनि संरक्षण गरौँ र नेपाल सरकारको राम्रो चाहिँ कामहरूलाई पनि हामीले चाहिँ सामाजिक सञ्जालमा चाहिँ एप्रिसिएट गर्नुपर्छ। म त्यही भन्न चाहन्छु। अब हामी कुराकानी गर्ने अन्तिममा छौँ र अन्तिममा अब तपाईँको विषयमा थोरै कुराकानी गरौँ। तपाईँ अहिले एमफिल गर्दै हुनुहुन्छ होइन? एमफिल गर्दै हुनुहुन्छ। अब त्यो डाक्टर मङ्गल थापा भनेर चाहिँ हामी कहिले भन्न पाउँछौँ? अब हेर्नुहोस्, अब म आफ्नो एउटा करियरको एउटा स्टेजमा छु, एउटा चरणमा छु होइन। पहिला त मैले एमफिल गर्नु छ, एमफिल त्रिभुवन विश्वविद्यालय गरिसकेपछि त्यसपछि पिएचडीका कुरा गरौँला। यो चाहिँ धेरै टाढाको कुरा हो, यसमा हामी धेरै बहस नगरौँ। किनभने म एउटा चाहिँ सुदूरपश्चिमको सानो प्रदेशको एउटा विकट जिल्लामा हुर्किएको एउटा किसानको छोरा हो। हामी सबै एउटै हो। हाम्रो लाइफस्टाइल, हाम्रो फ्यामिली ब्याकग्राउन्ड, हाम्रो सङ्घर्ष होइन एउटै खाले छ, नो डिफ्रेन्ट होइन। एउटा चाहिँ जुन खालको जुन म परिवारमा जन्मिएँ, त्यो परिवारको रेपुटेसन सँगसँगै देशको रेपुटेसन बनाउन चाहन्छु। हिजो म एउटा बजाङको सामान्य एउटा किसान फ्यामिली ब्याकग्राउन्डमा जन्मेको एउटा किसानको छोरा। मेरो बजाङमा एसएलसी गरेँ, +2 धनगढी, ब्याचलर धनगढी, मास्टर यहाँ टियुबाटै गरेँ, डबल एमए, अहिले एमफिल गर्दैछु। अब आगामी दिनमा यो एजुकेसनले, यो एक्नलेजमेन्टले
नेपाल देशको लागि र नेपाली जनताको लागि युटिलाइज गर्नेछु भन्ने पूर्ण म विश्वास छु। मलाई लाग्छ नेपाली जनताले एक न एक दिन हाम्रो समस्या, हाम्रो फिलोसोफी, हाम्रो इन्स्ट्रुमेन्ट के अरे लाई बुझ्नेछन्, हाम्रो सेन्टिमेन्टलाई बुझ्नेछन् भन्ने कुराहरूमा म के अरे आइ एम कन्फिडेन्स अबाउट इट होइन। ढुक्क छु। अब त्यही त नागरिकहरूले तपाईँलाई एउटा उदाउँदो होइन नेताको रूपमा हेरिरहेका छन् भनेपछि हुन त कुनै न कुनै व्यक्तिले यदि राजनीतिमा लाग्यो भने उसको मुख्य ध्येय भनेको प्रधानमन्त्री पद होला अथवा राष्ट्रपति पद होला होइन, कार्यकारीको रूपमा। हाम्रो पुस्ताले तपाईँलाई एउटा देशको नेतृत्व तहमा गएको रूपमा हेर्न सक्छ, प्रधानमन्त्री, राष्ट्रपति अथवा त्यो कार्यकारी भूमिकामा हेर्न सक्ने भनेर हामी त्यो आशा गरौँ तपाईँलाई। मलाई वान फिलोसोफर सेड नथिङ इज इम्पोसिबल इन दिस वर्ल्ड, इन द सोसाइटी, कम्युनिटी, इफ यु डियर टु सर्माउन्ट द डिफिकल्टिज भन्छ क्या। असम्भव भन्ने कुराहरू केही पनि हुँदैन यदि चाहिँ तपाईँले ती चाहिँ महान चाहिँ के अरे अप्ठ्याराहरूलाई चाहिँ जुत्न सक्यो भने होइन, लड्न सक्यो भने, सङ्घर्ष गर्न सक्यो भने अवश्य पनि म त भलै नहुँला तर मै जस्ता चाहिँ नागरिकहरू यो देशको चाहिँ प्रधानमन्त्री बन्न सक्छन्, राष्ट्रपति बन्न सक्छन्। केपी शर्मा ओली पनि हामी जस्तै एउटा किसानको छोरा हुन्, राष्ट्रपति पनि हाम्रो जस्तै एउटा भोजपुरको एउटा गाउँले जीवन के अरे भोगिरहेकी एउटा किसानकी छोरी हुन् होइन। असम्भव भन्ने केही पनि छैन। यदि नेपाली जनताले मन परायो भने, यदि नेपाली जनताले समर्थन र साथ के अरे गर्यो भने यो धेरै टाढाको कुरा पनि होइन। तर म भलै नबनाउला, कोही मेरो सट्टामा इन्ट्रेस्टमा मै जस्ता मेरै जेनेरेसनका साथीहरू यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तपाईँ पनि बन्न सक्नुहुन्छ। इन्टरनेसनल कन्ट्रीमा हेर्नुहोस्, विभिन्न सञ्चारकर्मी साथीहरू त्यहाँको राष्ट्रपति भएको छ, प्रधानमन्त्री भएको छ, मन्त्री भएको छ होइन। यो असम्भव भन्ने केही पनि होइन कि भलै अब राजनीति भनेको के अरे म्याराथन हो सर। धेरै सङ्घर्ष चाहिन्छ, त्याग चाहिन्छ, बलिदान चाहिन्छ, सङ्घर्ष चाहिन्छ, फ्यामिली त्याग्नुपर्छ होइन। हरेक त्यागेर सिङ्गो राष्ट्रको लागि उभिएको लडेको मान्छे भन्ने कुराहरू आफूले आफूलाई चाहिँ मनन गर्यो भने, आफूले आफूलाई बुझ्यो भने, आफूभित्रको पोटेन्सियालिटीलाई बुझ्यो भने पक्कै पनि यो धेरै टाढाको कुरा होइन। मलाई तपाईँलाई अहिलेको मोडर्न साइन्टिस्ट नासाको एलन मक्सले भनेको छ क्या, यदि मान्छेसँग विचार, भिजन र त्यो किसिमको आँट, लगनशीलता छ भने असम्भव भन्ने कुराहरू केही पनि छैन भनेर भनिराख्नु भएको। किनभने उहाँ नासाको एउटा ठुलो चाहिँ के अरे फेमस रिनाउन्ड साइन्टिस्ट हो क्या। भनेपछि हामीले प्रधानमन्त्री डाक्टर मङ्गल थापा भनेर त्यो सम्बोधन गर्न सक्ने सम्भावना पनि रह्यो अब यति त नभनौँ। अहिले त्यो किसिमको अब म आफूलाई लो लेभलमै राख्न चाहन्छु। अब यो देशको एउटा सचेत नागरिक बन्न चाहन्छु होइन। यो देशको एउटा सोसियल एक्टिभिस्ट होइन, एउटा चाहिँ एउटा राम्रो व्यक्ति बन्न चाहन्छु। तर हेरौँ अब के हुन्छ आगामी दिनमा होइन। वाट लेट्स सी वाट ह्यापन इन द फ्युचर। सोच चाहिँ छ, सोच चाहिँ अब हुनु पऱ्यो नि त। सोच बिनाको त विचार त हुनु पऱ्यो नि। सोच हुनु पऱ्यो, आइडियोलोजी हुनु पऱ्यो, पार्टी हुनु पऱ्यो, त्यत्तिकै हुँदैन। यी सामाजिक सञ्जालका छ नि, एउटा व्यक्ति त्यो तरिकाले प्रधानमन्त्री देशको कहिले पनि हुँदैन। पार्टी हुनु पऱ्यो, पार्टीको दस्तावेज हुनु पऱ्यो, विचार हुनु पऱ्यो, पार्टीको विचारहरू नेपाली जनतालाई मन परेको हुनु पऱ्यो, आइडियोलोजीमा हिँडिराखेका हुनु पऱ्यो। कहिले म राजावादी भन्ने, कहिले गणतन्त्रवादी भन्ने, कहिले चाहिँ एउटा सामाजिक सञ्जालबाटै मलाई प्रधानमन्त्री बनाओस्, यो तरिकाले हुँदैन। सिस्टम, पद्धति र विधि अनुसार भइन्छ प्रधानमन्त्री। ढिलो चाहँदो अब तपाईँलाई हामीले एउटा जनप्रतिनिधिको रूपमा सांसदमा चाहिँ देख्न सक्छौँ। त्यो त धेरै मेरो लागि ठुलो कुरा छैन होइन। बजाङ हो आफैमा होइन। अब हामी जति पढ लेखेको युवा अहिले पनि बिरल कमै छन्। अब पार्टीले पनि मूल्याङ्कन गर्छ, हामीलाई रेस्पेक्टै गरेको छ, त्यो किसिमको स्पेस सहयोग गरेकै छ होइन गभर्मेन्टले पनि। अब यो कुरामा सांसद हुने कुरा त धेरै टाढाको कुरा छैन। ओके, अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा प्रधानमन्त्रीको यो कार्यकाल जति छ, अब जति बाँकी छ र अहिलेसम्म जति उहाँले काम गर्नुभयो त्यसमा चाहिँ तपाईँ कति सन्तुष्ट अथवा कति असन्तुष्ट? प्रधानमन्त्रीले यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने केही छ त्यस्तो तपाईँलाई? म त सन्तुष्ट छु। आई एम फुल्ली सेटिस्फाइड विथ हिज वर्क। कसरी भने समहाउ उहाँले जसरी चाहिँ 2/3 मेजोरिटीको गभर्मेन्ट बनिसकेपछि उहाँको एउटा मात्र विचार, एउटा मात्र आँट, एउटा मात्र इन्ट्रेस्ट के थियो भने नेपाल देशलाई रूपान्तरण गर्छु, नेपाल देशलाई विकास बनाउँछु, नेपाली जनतालाई हरेक क्षेत्रमा म अब्बल बनाउँछु भन्ने जुन खालको एउटा डेयरिङ थियो
त्यो डेयरिङलाई सामाजिक सञ्जालका केही साथीहरूले नेगेटिभिटी उहाँको विरुद्धमा भए नभएका कुराहरू सामाजिक सञ्जालमा राख्ने, उहाँको नेतृत्व पङ्क्तिलाई असफल बनाउने केही नेपाल कम्युनिस्ट पार्टीका एक थरीको साथीहरू पनि लागिराखेका छन् होइन। अब यी साथीहरूको विषयमा म धेरै पनि भन्दैन। प्रधानमन्त्रीज्यू एउटा चाहिँ घेराबन्दीमा हुनुहुन्छ, नेपाली जनताको हिसाबमा पनि हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीको साथीहरू अब विपक्षीको साथीहरूको हरेक क्षेत्रबाट उहाँ घेरिएको एउटा व्यक्ति हो। यो घेरिरहेको अवस्थामा पनि उहाँले जुन खालको लिम्पियाधुरा कालापानी लिपुलेखलाई नेपालको नक्सा जारी गर्यो, यो ऐतिहासिक राष्ट्रवादी हो, यो ऐतिहासिक राष्ट्रवाद हो होइन। यो चाहिँ उहाँको चाहिँ योगदानलाई, अतुलनीय कामलाई नेपाली जनताले मलाई लाग्छ कहिले पनि बिर्सिनेवाला छैन। उहाँको हाई भएको छ। तर केही कुराहरू अब नेपाली जनताले चाहे अनुरूपका आकाङ्क्षा गरे अनुरूप, आशा गरे अनुरूप काम भइराखेका छैनन्। यो कुराहरूमा म विमति छु, असन्तुष्टि छु। यी कुराहरू पनि मलाई लाग्छ प्रधानमन्त्रीज्यूले आगामी दिनमा 2 वर्षमा पुरा गर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। किनभने उहाँले आफ्नो सम्पत्ति पनि राष्ट्रियकरण गरिसक्नुभयो। बालकोटको जग्गा पनि अब आफू अब ऊ गरिसकेपछि राष्ट्रियकरण गरिदिनु भनेर उहाँले भनिसक्नु भएको छ होइन। उहाँले चाहिँ केही साथीहरू छन् हाम्रै पार्टीका, उहाँलाई पनि अप्ठ्यारोमा पारिराखेका छन् क्या आफ्नै हिजोका सहकर्मी साथीहरूले। मलाई लाग्छ माधव नेपालले पनि उहाँलाई फुल सपोर्ट गर्नुपर्छ। प्रचण्ड कमरेडले पनि उहाँको कार्यकाललाई सफलतापूर्वक चाहिँ पुरा गर्नुपर्छ। किनभने यतिखेर नेपाली जनताले को प्रधानमन्त्री, को राष्ट्रपति, को मन्त्री भन्दा पनि नेपाली जनताले चाहिए त रोटीबेटी रोजगार हो होइन। आफूलाई घाँसपास कबास हो, स्वास्थ्यको क्षेत्रमा हरेक क्षेत्रमा आफ्ना समस्याहरू समाधान गरोस् भन्ने चाहेको छ। ती मनोविज्ञानलाई, यी चिन्तनहरूलाई, यी पीडाहरूलाई बुझेर हामी अगाडि बढ्नुपर्छ। किनभने हामी सर्वहारा वर्गको लागि लडेको मान्छे भन्ने अनि चाहिँ सामन्ती पुँजीवाद दलालको नेचर देखाइराख्यो भने नेपाली जनताले विश्वास गर्दैन। किनभने अहिलेको यो 2046 सालभन्दा यतिको 46 सालभन्दा यताको भन्दा शक्तिशाली गभर्मेन्ट भएको नाताले बिपी पछाडिको शक्तिशाली गभर्मेन्ट हो। यो गभर्मेन्टले 5 वर्षभित्र नेपाली जनताले गर्यो है भन्ने फिल गरेन भने फेरि नेपाल कम्युनिस्ट पार्टीको पतनका दिन आउनु छ। म यही भन्न चाहन्छु। ओके, किनभने हामीले मात्तिनु हुन्न क्या, हामीले आत्तिनु पनि हुन्न, मात्तिनु पनि हुँदैन। बिस्तारै स्लोली एन्ड ग्रेजुअली वी डु डेभलपमेन्ट अफ द नेसन के, देशको विकास गर्नुपर्छ। देशमा भएका कुरीति, विकृति, विसङ्गति, बलात्कारका कुराहरूलाई हामीले इभेन्टहरूलाई, घटनाहरूलाई हामीले निर्मूल पार्नुपर्छ क्या, इराडिकेट गर्नुपर्छ, एभोल्युसन गर्नुपर्छ। जसरी हिजोको दिनमा राजाले म त यो देशको राजा हो, म कसैका कुरा सुन्दैन भनेर जुन खालको एउटा एभोल्युसन अफ मोनार्की हुँदाखेरि जुन खालको राजा ज्ञानेन्द्रले घमण्डी गरे, पछि सत्ता नै कुर्सी गएको नि थाहा पाएन क्या। राजतन्त्र समाप्त भएको 65 सालमा थाहा पाएको जस्तो लाग्यो कि बिहोसी तालमा भने त्यही हाम्रो कम्युनिस्ट पार्टीको पनि हालत हुनसक्छ। हामी पनि यो हामी सचेत र सजग हुनुपर्छ क्या, यही भन्न चाहन्छु। हच्काउनु म थ्रेड पनि दिन्छु। के गरे प्रधानज्यू यो तरिकाले हुन्छ, उहाँको म प्रेस सल्लाहकार दाइले पनि भन्छ यो भएन, यो तरिकाले गर्नुहोस्, सम्झाइरहेको हुन्छु होइन। किनभने देशले हामीले आशा गरेको छ, नेपाली जनताले आशा गरेको छ कि केपी शर्मा ओलीको सरकारले केही गर्छ है भनेर 2/3 मेजोरिटीको गभर्मेन्ट दियो। पत्याए विश्वास गर्छ है केही भनेर त दिएको हो नि त। हिजो जुन खालको एउटा एउटा स्थायित्व पोलिटिक्सको एउटा सुरुवात गरे, हिजोको 9 महिनामा सरकार चेन्ज हुने जुन खालको नेपाली जनताको समस्या थियो त्यो हटायो। भारतले जे चाहे त्यही हुने त्यो खालको प्रवृत्ति पनि हटेको छ। अन्तर्राष्ट्रिय चलखेल बन्द भएका छन् होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सामान्य प्रधानज्यूको परमज्यूको एक खालको छवि बनेको छ। यो छविलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ। हो, तपाईँका पनि समस्याहरू छ होइन। नेपालको चाहिँ मिडियाकर्मीका हक अधिकारलाई पनि सम्बन्धन हुनुपर्छ। सुनकाण्ड लुकाउनु भयो, सुनकाण्ड लुकाउनु हुन्न, कारवाही गर्नुपर्छ। निर्मला काण्ड होइन, निर्मला काण्डका अब अपराधीहरूलाई अब तर प्रधानमन्त्रीज्यूलाई काण्डको बारेमा त्यति थाहा छैन जस्तो होइन। काण्डको बारेमा सिम्पल लिनुहुन्छ जस्तो लाग्छ। होइन के त्यस्तो कोही त कारवाही कहीँ छैन। होइन, कारवाही भइरहेछ त, अनुसन्धान भइरहेछ। कैयौँ त्यो घटनामा संलग्न साथीहरू जाहिरी गएका छन्
तर अदालतले क्लिन चिट दिइसक्यो हजुर उहाँहरूलाई त अदालतले क्लिन चिट दिइसक्यो नि 70 करोडको कुरा अब यस्तो छ अब तपाईँ हामीले 70 करोड यो हरेक कुराहरू तपाईँ हामीले न्याय दिने होइन सर यो न्यायालय छ क्या सुप्रिम कोर्ट छ कानुन कोर्टमा ल्याउनुपर्छ तर देखेको सुनेको त थियो नि त देखेको सुनेको भन्ने कुरा त्यसको बारेमा अध्ययन भइरहेछ एनसेलको काण्ड एनसेलको काण्डको पनि पछि तिर्यो त कर तिरेन अहिले यो सम्धि काण्ड भन्ने पनि आछ नि हैन अब यसलाई सम्धि काण्ड चाहिँ के हो त त्यो? अब यस्तो हो सर हरेक कुरामा यही मलाई लाग्छ के तपाईँ हामी हल्का रूपमा कुनै पनि व्यक्तिलाई लिनु तपाईँको पनि आफन्त होलान् मेरो पनि आफन्त होलान् भोलि मेरो आफन्त मान्छे अब्बल छ क्यापेबल छ क्यापासिटी भएको छ डक्टर छ पिएचडी गरेको छ अध्ययनशील छ एक्सपिरियन्स बटुलेको छ अनुभवी छ भने त त्यो मान्छेलाई नियुक्ति गर्दा के हुन्छ र अनि त्यसलाई चाहिँ सम्धि भन्न मिल्छ र तपाईँको पनि होला नि सम्धि तपाईँले बिहे गर्नु भएको छ सबैका साली ससुरा सबैका हुन्छ नि त यसमा आपत्ति होइन क्या त्यो त केही साथ तपाईँको त थुप्रै सालीहरू पनि छन् होइन नि कसले भन्यो थुप्रै सालीहरू त्यस्ता कुरा नगर्नु तपाईँ हामी यही तरिकाले म इन्टरभ्यू दिने मन लाग्यो क्या साथीहरू ओके ल यो अन्डर एस्टिमेट गर्ने होइन के हामी एक खालको चाहिँ एउटा फिलोसफीमा छौँ एक खालको वेमा छौँ एक खालको चाहिँ हाम्रो तर भिजन छ यही परिप्रेक्ष्यमा तपाईँलाई मैले एउटा सानो कुरा जोड्न चाहेँ प्रधानमन्त्रीजीले नयाँ नक्सा जारी गर्नुभयो पुरानो नक्सा हराएर जारी गर्नु भएको हो कि के हो होइन त्यो पुरानो देखाएर क्लेम गर्नुपर्ने हो नि त नयाँ बनाएर होइन निस्केको थियो त्यो भने पुरानो नयाँले त्यो अध्ययन नगरिकन जारी गरेको होइन क्या उहाँलाई राम्रो अध्ययन छ पुरानको त्यो कति त्यो के अरे तपाईँको सुगौली सन्धि 1918 तर कहिलेकाहीँ त मैले पढ्दा पनि यस्तै देखेको थिएँ अहिलेसम्म यस्तै छ पनि भन्नुहुन्थ्यो होइन होइन त्यो होइन त्यो उहाँ त्यो यो गलत राम्रो कामलाई त हामी सपोर्ट गरौँ नि त तर अब उहाँ यो कार्यकाल सकिएर जानुभयो भने त्यो नक्साले फेरि होइन अगाडि उहाँले बढ्छ त चाहिँ भन्ने कुरा। वैधानिक एकदम अध्ययन गरेर दूरदृष्टि को रूपमा हेरेर नयाँ नक्सा जारी गरेको हो होइन यो त पुरानो नै नक्सा 2016 सालभन्दा अगाडि भएकै नक्सा मात्रै लिएको अरे बिच 16 देखि होइन त्यो अब 76 त्यो सम्म होइन नलिएको अरे त्यो भने प्रमाण छ दुई हेभ द्याट काइन्ड्स अफ प्रुफ होइन त्यो त पहिलाको किताबहरुमा पनि छ नि होइन त के पाठ्यक्रममा पनि पाठ्यक्रममा यहाँ पैसामा छ उहाँलाई राम्रोसँग अध्ययन छ यहाँ सुन्नुहोस् उहाँलाई नलेजको कुरामा होइन मेरो आशय के हो भने नि मङ्गलजी जस्तो उहाँले नक्सा त अहिले सार्वजनिक गर्नुभयो कागजमा मात्रै सीमित छ होइन अब यसको फेरि उनीहरू भनौँ न एउटा टचमा बसेर यसको सल्भ आउटमा त गएको छैन हामी यदि प्रधानमन्त्री अब यहाँबाट अवकाश हुनुभयो अर्को प्रधानमन्त्री आयो भने त्यो कुरालाई लिएर अगाडि बढ्ला नि त भन्ने कुरा हो। प्रधानमन्त्रीज्यूकै कार्यकालमा मलाई लाग्छ सल्भ हुन्छ यो हामीले पञ्चशीलका सिद्धान्त मान्ने राष्ट्र भएको नाताले हामीले फरेन पोलिसीहरूको विषयमा पनि अध्ययन गर्नुपर्छ त्यही अनुरूप चाहिँ मुलुकको चाहिँ भूमि गुमेको भूमिलाई अन्तर्राष्ट्रिय मापदण्ड अन्तर्राष्ट्रिय पोलिसी अनुसार हामी डिबेट र डायलग गर्ने हो अस्ति नरेन्द्र मोदीले सम्माननीय प्रधानमन्त्रीसँग टेलिफोन वार्ता गरेको यहाँलाई जानकारी छ अवगत छ यो कुराहरू धेरै सिकाइराख्नु पर्दैन एकैचोटि त्यो उता यो सिमानाको विवादको विषयमा त्यो चाउचाउ किनेर ठ्याट्टै लिएर ल्याए जस्तो होइन नि त पसलमा गएर अन्तर्राष्ट्रिय कूटनीतिक बहस हुनु पर्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार आफ्नो भूमिलाई ल्याउनुको लागि के प्रोसेसिङहरू चाल्नुपर्छ त्यो तरिकाले चालेर मुलुकको चाहिँ टेरिटोरी गुमेको भूमिलाई हामीले फिर्ता गर्नुपर्छ नेपालको परराष्ट्र मन्त्रालय चिठी लेखे पनि भारतले जानकारी त्यसको चाहिँ फर्काएन भन्छ नि किन फर्काएको छ अस्ति गौतम बुद्ध चाहिँ उहाँले भारतमा जन्मेको भनेर भारतीय मिडिया साथीहरूले त्यत्रो बोलिराखेको बेला त्यहाँकै गृहमन्त्री बोलेको बेला पछि माफी मागेन तपाईँ अब त्यहाँको हेर्नुहोस् त्यहाँको नेसनप्रति त्यहाँको आफ्नो चाहिँ राष्ट्रपति त्यहाँको मिडियाकर्मी साथीहरू कति वफादार छन् गोस्वामी जस्तै बन्नुहोस् क्या तपाईँहरू पनि सरकारलाई खुइल्याउने यता पनि खुइलाउने उता पनि खुइलाउने घेराबन्दीमा राख्ने यो तरिकाले देशको डेभलप हुन्छ तपाईँ पनि पत्रकारिताको धर्मअनुसार जान्नुहोस् के साथीहरू तर गोस्वामीको नेपालीहरूले विरोध गरे पनि त्यहाँ चाहिँ इन्डियामा चाहिँ एकदमै उनको प्रशंसा हुन्छ फेरि अनि प्रशंसा हुन्छ नि उनी राष्ट्रवादी पत्रकार भनेर कहल लिन्छन् है अनि तपाईँहरू खै त राष्ट्रको विषयमा बोल्नु पर्दैन देशको विषयमा बोल्नु पर्दैन लिम्पियादुरा कालापानी लिपुलेकको क्षेत्रमा तर राजनीतिकमा त एउटा कोटेसन छ नि जति आलोचना भयो त्यति चाहिँ राम्रो काम गरेको भन्छन् नि होइन त्यो आलोचना स्वाभाविक आलोचना हुन्छ तर तपाईँहरूले देशको लागि राष्ट्रको लागि जनताको लागि त गर्नु पर्यो नि त कन्ट्रिब्युट देशले तिमीलाई के दियो भन्ने होइन देशको लागि हामीले के गर्यौँ यो मेरो भनाइ होइन यो जेन अफ केनेडी अमेरिकाको प्रेसिडेन्ट हामीले देशको लागि केही गर्नुपर्छ के सर तपाईँको यो मिडियाकर्मी साथीहरू धेरै चाहिँ मिडियाकर्मी साथीहरूलाई के भन्नु जे मन लाग्यो त्यही गर्ने भ्यूको लागि
होइन अनैतिक चाहिँ समाजको यो क्रिएट गर्ने यो खालको फिलोसफी नै तपाईँ जस्ता देशभक्त मिडियाका साथीहरूले त्याग गर्नुपर्छ क्या बरु भाँडा माझेर खाने नि त राष्ट्र डुबाएर कसैको नाङ्गो फोटो खिचेर कसैको जे उल्टा सुल्टा हेडिङ स्पाइसी हेडलाइन गरेर जुदाएर झगडा गराएर गराएर यो खालको पत्रकारिताले मुलुकको विकास र समृद्धि भयो तपाईँहरू पनि केही छिनको लागि यसमा मजा होला 1 लाख होला त्यो दिगो पनि त चल्दैन नि त हामीले पत्रकारिताको धर्मअनुसार चल्नु पऱ्यो क्या तपाईँहरू पनि मेरो आह्वान त्यही हो रिक्वेस्ट हो थ्याङ्क यू सो मच मङ्गल सर अन्तिममा के भन्नुहुन्छ तपाईँको दर्शक तपाईँले तपाईँको- धेरैजनाले खोजिरहनु भएको थियो आज हामीले तपाईँलाई चाहिँ मिडियामा ल्याएका छौँ अब के छ तपाईँको तपाईँहरूको यो मिडिया प्रशंसा? मार्फत हेरिरहेका सम्पूर्ण देशभक्त नागरिकहरूलाई के अपिल गर्न चाहन्छु भने मङ्गल थापा तपाईँको समस्यासँगै छ नेपाली जनताको समस्यासँगै छ देशको विषयमा गम्भीर छ देशको विषयमा दिनरात चाहिँ एउटा चाहिँ भनौँ न चिन्तित छु होइन सिरियस छु म मेरो आवाजको लागि तपाईँ यो ठाउँमा आइदिनु भयो र नेपाली जनताको बिचमा सप्रेसन गरिदिनु भयो मेरो आवाज नेपाली जनताको बिचमा राखिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद थ्याङ्क यू सो मच हामी फेरि पनि भेटौँला विल मिट एन्ड टक